गरीब हजुरआमा मन्दिरको बाहिर बदाम बेचेर आफ्नो आफू र आफ्नो नातिनी प्रियाको जीविका उपार्जन गर्दथिन। बदाम लिनुस्, बदाम लिनुस्, झुरो झुरो बदाम लिनु, जाडोमा तातो तातो गरीबको काजु खानुस् दाजुभाइ, बदाम खानु। एक चोटी जले खान्छ त्यो घडी घडी आउँछ। हजुरआमा बदाम कसरी दिनुभयो? 100 रुपियाँ किलो। यति महँगो? यो त अति महँगो बदाम भयो नि त। अरे भाइ खाएर त हेर्नुहोस्, एकदम झुरो झुरो बदाम छ, भर्खर भर्खर फुटेको, खाएर हेर। तिमी अन्तबाट बदाम किन्न बिर्सिन्छौ? यो बदाम होइन मेरो आशीर्वाद हो। हजुरआमा यदि साँच्चै नै यति मिठो बदाम छ भने अलिकति चाख्न त पाऊ हजुरआमा। हजुरआमा उसलाई बदामको दानाहरू दिन्छिन्, उसलाई बदाम अति मिठो लाग्छ, अनि ऊ बदाम किनेर घर लैजान्छ। यस्तै गरेर ऊ आफ्नो घरको जीविका उपार्जन गरिरहेकी हुन्छिन्। एक दिन हजुरआमा बिरामी पर्नुहुन्छ। प्रिया आज मलाई अलि सन्चो नभए जस्तो छ, म कसरी बदाम बेच्न जाउँ? यदि बदाम बेचिएन भने सबै गडबड हुन्छ, घरबेटी भाडा माग्न आउँदै होला, त्यसलाई भाडा कहाँबाट दिन्छु म? केही छैन आमा, आज हजुर आराम गर्नुहोस्, म जान्छु आमा बदाम बेच्नको लागि। छोरी बदाम बेच्न यति सजिलो छैन, कोही मान्छे त बदाम चाख्ने बहानाले नै फ्रीमा बदाम खान्छन्, किन्दा पनि किन्दैनन्। हजुरआमा आज म तपाईँलाई सबै बदाम बेचेर देखाउँछु। छोरी तिमी छोरी मान्छे हौ, अनि बजारमा लफङ्गा केटाहरूको कमी छैन, मलाई तेरो चिन्ता त हुन्छ नि। त्यो सबै ठिक छ हजुरआमा, तर हजुरलाई सन्चो छैन, त्यसैले धेरै नसोच्नुहोस् अनि मलाई बदम बेच्न जान दिनुहोस्। हुन्छ छोरी, आफ्नो ख्याल राख्नु। प्रिय हजुरआमाको ठाउँमा बदाम बेच्न जान्छिन्, अनि आउँदै जाँदै गरेका मान्छेहरूलाई बोलाउँदै आफ्नो बदाम बेच्न थाल्छिन्। त्यति बेलै त्यहाँ केही ट्यापे केटाहरू आइपुग्छन्, अनि उसको पसलको अगाडि आएर उभिन्छन्, अनि उसँग खेलाची गर्न थाल्छन्। बदाम लिनुहोस्, बदाम लिनुहोस्, तातो तातो बदाम लिनुहोस्। ओहो ओहो, बदाम बेच्ने केटी, कतिमा बेच्छौ तिम्रो बदाम? तिम्रो बदाम त मिठो नभए नि मिठो होला जस्तो छ त, ठ्याक्कै तिमी जस्तै। 100 रुपियाँ किलो लिने भा लिनुहोस्, होइन भने जानुस्। ओहो तिम्रो त रिस पनि कति माया लाग्दो, ठ्याक्कै तिम्रो बदाम जस्तै। ए कुकुर भुक्न छोड अनि यहाँबाट जा। ओहो जति मिठो तिम्रो बदाम छ नि त्यति नै मिठो तिम्रो आवाज पनि रहेछ त, अलिकति मिठोसँग बोल न। बदाम त महँगो छ तर पनि म किन्छु के? बेकारमा मेरो समय बर्बाद नगर, त यहाँ कुनै बदाम किन्न आएको होइनस्, यो कुरा मलाई नि थाहा छ। त्यति बेलै त्यो केटाको अरू साथीहरू पनि त्यहाँ आइपुग्छन्, अनि तिनीहरू कुरा गर्दा गर्दै बदाम पनि खाँदै गर्छन्। प्रिया त्यो सबै कुराहरू हेरिरहेकी हुन्छे। आहा बदाम त अति मिठो रहेछ, अरे खाओ साथी हो खाओ। जब तिनीहरूले अति गर्न थाल्छन् तब प्रिया त्यो केटालाई भन्छिन्, त धेरै बेरदेखि यहाँ उभी उभिकन मेरो सबै बदमहरू खाइरहेको छस्, त्यसको पैसा कसले दिन्छ? पैसा चाहियो तँलाई? आफ्नो अनुहार हेरेकी छेस ह? पैसा लिने खाले तेरो अनुहार छैन, चुप लागेर बदाम खान दे, जति खान्छन् मेरा साथीहरूले। यो बदाम फ्रीको त होइन नि, जो तेरो बाउको सम्झेर खाछस्। ल पैसा निकाल। तँलाई थाहा छ त कोसँग कुरा गर्दैछेस? थाहा छ, एउटा बिग्रेको केटा जो अर्काको पैसा दिन जान्दैन, खालि गुन्डागर्दी गर्न जानेको हुन्छ। प्रियाको कुरा सुनेर राजु रिसाएर भुत्तुक्कै हुन्छ, अनि उसको हाँस समाउन पुग्छ। तँलाई थाहा छ त जहाँ उभिएकी छेस नि त्यो कसको जग्गा हो भनेर? यो मेरो बाउको जग्गा हो, अनि यो मेरो जग्गामा नै उभिएर त मलाई नै हकार छेस। यदि मैले तेरो केही बदाम खाइदिएँ यसमा तेरो के घाटा भयो? छोड मेरो हात, छोड, तेरो हिम्मत कसरी भयो मेरो हात समात्ने? मैले मान्छु जग्गा तेरो हो, तर सामान त मेरो हो नि, तर बदम त मेरो हो नि, जसलाई तँ र तेरो साथीहरूले अघि नै देखि खाइरहेछन्। मैले त्यसको पैसा मागे त मैले के गल्ती गरेँ? जो तिमीहरू धनी भएको ध्वाँस देखाछौ मलाई। पर्खी अहिले बताउँछु तँलाई,
तलाई पैसो चाहियो नि ह तलाई भए भरको थुप्रे पैसा दिन्छु है। राजू आफ्नो साथीहरूसँग मिलेर उसको सबै बदामहरूमा आगो लगाइदिन्छ जसले गर्दा उसको सबै बदामहरू डढेर खरानी भइहाल्छ अनि प्रिया हेरेको हेरै हुन्छिन्। यो के गरौ तिमीहरूले, मैले अहिलेसम्म जम्मा गरेको पैसाले किनेको सामान जलाइदियौ, यसैबाट त मेरो घरको गुजारा भएको थियो। अब म आफ्नो हजुरआमाको अगाडि के मुख लिएर जानु, उहाँ नभएको बेला उहाँको दुकान पनि चलाउन सकिनँ मैले। एहे यो त धेरै नराम्रो भयो तिमीसँग, एउटा बुढी हजुरआमा पसल सम्हालिरहनु भएको थियो तर तैँले त एक दिन पनि बदमको पसल चलाउन सकिनस् त, त कहीँ गएर रुखमा झुन्डिएर मर। जब त बदामको एउटा पसल सम्हाल्न सकिनस् त आफ्नो हजुरआमाको हेरचाह कसरी गर्छेस्? एउटा काम गर ल, तँलाई हामी सम्हाल्नेछौँ। प्रिया त्यहाँबाट हतारिँदै भाग्छिन्। राजुको त्यो हुने नहुने कुरा सुनेपछि आफूले आफूलाई नै बेकामको सोचेर ऊ आफ्नो घरतिर जान्छिन् अनि आत्महत्या गर्छिन्। यो सबै देखेर बुढी हजुरआमा पनि बर्दाश्त गर्न सक्नुहुन्न अनि उहाँ पनि त्यही मरिहाल्नुहुन्छ। अब प्रिया किचकानी बनिसकेकी हुन्छिन्। मलाई त्यो केटाले गर्दा मर्न पर्यो, त्यो केटाले मेरो बदामको पैसा दिएन अनि दुकान पनि जलाइदियो, मेरो आत्मालाई ठेस पुर्याएर मलाई मर्न पर्यो। म त्यसलाई छोड्दिन, मारिदिन्छु म सबैलाई। जबसम्म म तिनीहरूलाई मार्दिन तबसम्म मेरो आत्माले शान्ति पाउने छैन। प्रिया किचकाने जसले गर्दा उहाँले आफ्नो ज्यान गुमाएकी थिइन् उनीहरूलाई खोज्दै हिँड्छिन्। आफ्नो अनुहारलाई सारीको घुम्टो हालेर त्यही पसलमा बदाम बेच्ने गर्छिन्। उसलाई बच्चाहरूसँग धेरै माया हुन्छ त्यसैले ऊ बदाम बच्चाहरूलाई फ्रीमा नै दिने गर्थे अनि त्यही केटाको बाटो पर्खिरहेकी हुन्छिन् कि कब त्यो आओस् अनि त्यसलाई उसले सबक सिकाउँ। एक दिन त्यो केटा त्यहीँ आइपुग्छ। बदाम त अति मिठो लाग्दैछ त, अलिकति चाखेर हेरौँ कि? हुन्छ हुन्छ साहेब, किन नहुनु नि, खाएर हेर्नुहोस्, यसको केही पैसा लाग्दैन। हजुरकै लागि त बदाम बेच्दैछु, हजुरले नखाएर अरू कसले खान्छ त? अलिकति चाखेर त भन्नुहोस् कस्तो छ बदाम। आवाज त तिम्रो अति नै मिठो लागिरहेको छ त, अनि तिमीले अनुहारमा घुम्टो किन हालेर बसेकी? आफ्नो अनुहार त देखाऊ, यति मिठो आवाज छ त्यति नै राम्री त तिमी पनि त हौली नि। बदाम भुटेको बेला मेरो अनुहार डढेको थियो त्यसैले म कसैलाई आफ्नो अनुहार देखाउँदिन। डाक्टरले भन्या छ एक हप्तामा ठिक हुन्छ भनेर, त्यसपछि म आफ्नो अनुहार हजुरलाई अवश्य देखाउँछु। जति मिठा तिम्रा बदामहरू छन् त्यति नै मिठा तिम्रा कुराहरू पनि छन्। यो त केही पनि होइन, यदि राम्रो बदाम खाने हो भने फेरि तपाईँलाई मेरो घरमा आएर खानु पर्छ। यसले त मलाई आफै अफर गरिरहेकी छ त। ठिक छ, यसको घर हेरेर नै आउनु पर्यो। हेर त यसको घरको बदाम कस्तो रहेछ। राजु प्रियाको घर पुग्छ जहाँ अति अँध्यारो हुन्छ। उसलाई त्यहाँ आउनु अति अनौठो लागिरहेको हुन्छ तर उसलाई त त्यो घुम्टो हालेकी केटीसँग भेट्नु थियो नि। ऊ अँध्यारोसँग नडराइकन भित्र गइहाल्छ। यो के घरमा तिमीले यति अँध्यारो किन पारेर राखे कि? साहेब घरमा तेल थिएन त्यसैले लालटिन पनि जलाएकी छैन। हजुर सिधा सिधा आउनु, त्यहाँ एउटा दिया बलिरहेको छ, त्यहीँ गएर बस्नुहोस्, म हजुरको लागि बदाम लिएर आउँछु। राजु ढिब्रिनेर गएर उभिन्छ जहाँ प्रिया आफ्नो किचकने रूपमा प्रकट हुन्छिन्। उसको यो रूप देखेर राजु डराइहाल्छ। को हो तिमी अनि के चाहन्छौ मबाट? बिर्सिस, म त्यही बदम बेच्ने प्रिया हुँ जसले तैँले गर्दा आफ्नो जिउ गुमाउन पर्यो। अब म किचकन्नी भइसकेकी छु, बदाम बेच्ने किचकन्नी। तैँले गर्दा म किचकन्नी बने, म तँलाई छोड्दिन, मार्छु तँलाई। मलाई माफ गरिदे प्रिया, मलाई थाहा नै भएन कि कुरा यहाँसम्म पुग्ला भनेर। अब केही हुन सक्दैन, अब तँलाई मर्नै पर्छ अनि जबसम्म तँ मर्दैनस् तबसम्म मेरो आत्माले शान्ति पाउँदैन।
यहाँ सम्म कि तेरो साथ साथ मा तेरो सबै साथीहरूलाई पनि मैले मार दिन्छु। प्रिया राजुले एउटा तात्तातो बालुवामा हालिदिन्छे, जुन बालुवा कराईमा तात्तिरहेको हुन्छ, अनि त्यो तात्तिएको बालुवामा राजुलाई पनि भुटिदिन्छे। प्रिया यसरी नै ती सबै केटाहरूलाई फकाई फकाइकन आफ्नो घरमा बोलाएर ल्याउँछिन्, अनि उनीहरूलाई पनि यसरी नै तात्तातो बालुवामा भुटिदिन्छन्। जब ऊ यो कार्य गरिरहेकी हुन्छन्, तब झ्यालबाट ती चारजना केटाहरू मध्येमा एउटा केटाले देखिहाल्छ, अनि ऊ गएर गाउँलेहरूलाई बताइदिन्छ। गाउँलेहरू त्यो घरमा आइपुग्छ। यो तिमीले के गरे कि यिनीहरूलाई किन मारिरहेकी छौ तिमी? यो मेरो बदला हो, तिमीहरू यो बीचमा नआऊ, नत्र भने म तिमीहरूलाई पनि छोड्दिन। यदि तिमीले यसरी नै सबैलाई मारिरह्यो भने गाउँमा कोही पनि बस्ने छैनन्, अनि हाम्रो गाउँको सम्मानमा ठेस पुग्ने छ। त्यो बेगलै म किस्कनी भन्नको पछाडी यिनै केटाहरूको हात हो। यी केटाहरूले मेरो सबै बदाम जलाइदियो, अनि मलाई नराम्रो नराम्रो कुरा गरे, जसले गर्दा मैले आत्महत्या गर्न पर्यो, अनि मैले मेरो हजुरआमालाई पनि गुमाउन पर्यो। यिनै केटाहरूले मलाई मारेका हुन्। सबै मरिसके, मात्रै यो बाँचेको छ। यसै छोडिदेऊ तिमी अनि यहाँबाट गइहाल। सिर्फ यसलाई मारेपछि म कसैलाई हानि नोक्सान नगरिकन यहाँबाट जान्छु। प्रिया त्यो अन्तिम केटालाई पनि समातिहाल्छिन्, अनि घिसार्दै त्यसलाई पनि तात्तातो कराईमा भुटिदिन्छिन्, जहाँ ऊ तात्तातो कराईमा भुटिएर मरिहाल्छ। प्रिया त्यहाँबाट गइहाल्छ, अनि गाउँलेहरू सबैजना यी केटाहरूको सबै लासहरू निकालेर उनीहरूको घरका मान्छेहरूको हात जिम्मा लगाइदिन्छन्। उनका घर परिवारका मान्छेहरूले उनका अन्तिम संस्कार गरिदिन्छन्। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस्, अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।